relative velocity. अब बच्चा क्लास में तो के रेस्ट एंड मोशन आर रिलेटिव टर्म भनेर त पढेकै हो है। रेस्ट एंड मोशन आर रिलेटिव टर्म, अब यो कुन आधारमा बनेको यस्तो जस्तै अब एउटा गाडीमा छौं है हामी, गाडी हिँडिरहेछ भनेपछि अब गाडीमा बसेको मान्छेले अर्को गाडीमा बसेको मान्छेलाई के देख्छ त? हिँडेको देख्छ? देख्दैन नि, किनभने दुईटै सँगसँगै हिँडिरहन्। एउटै गाडीमा बसेछन् दुईटा प्यासेन्जर, गाडी सँगसँगै हिँडिरहन् भनेपछि यो प्यासेन्जर नि त्यही गाडीमा बसेको हुँदा यो पनि हिँडेकै छ भनेपछि उसले अर्को प्यासेन्जरलाई हिँडेको देख्दैन, तर उसले चाहिँ कोही मान्छे बाहिर छ जो चाहिँ हिँडे हैन, यत्तिकै उभिरहा, तर उसले चाहिँ हिँडेको देख्छ कतातिर, उल्टे आफू जता हिँडे त्यसको अपोजिटतिर यो जो मान्छे हिँडेकै हैन उसलाई हिँडेको देख्छ। तर कुन स्पिडले हिँडेको देख्छ? जुन आफू जति स्पिडले अगाडि हिँडिरहा त्यही स्पिडले यो स्टेसनरी मान्छेलाई हिँडेको देख्छ पछाडीतिर। अब यस्तोलाई भन्छ रिलेटिभ मोसन। अब रिलेटिभ मोसन भन्नाले एकको रेस्पेक्टमा अर्को। और रेस्ट एंड मोशन आर रिलेटिभ टर्म्स किन भने भन्दाखेरि यु आर इन बोथ रेस्ट एंड मोशन भन्नाको मतलब तिमी रेस्टमा पनि छौ, मोसनमा पनि छौ। इट डिपेंड्स अपन द ऑब्जर्वर, ऑब्जर्वर को आधारमा डिपेंड हुन्छ। अब जस्तै तिम्रै गाडीमा बसेको प्यासेन्जरले तिमीलाई रेस्टमा देख्छ, तर बाहिर कुनै स्टेशनरी अब्जर्भर छ भने उसले के देख्छ? तिमीलाई हिँडेको देख्छ, किनभने तिमी गाडीमा छौ, हिँडिरहा गाडी। त्यही भएर कुनै पनि बडी चाहिँ रेस्टमा छ कि मोसनमा छ भनेर केमा डिपेन्ड गर्ने रहेछ त? अब्जर्भरमा डिपेन्ड गर्ने रहेछ। अब अब्जर्भर अथवा के भन्दिने त्यस्तै। अब जस्तै अब एउटा गाडी चाहिँ हिँडिरहेछ है, अनि अर्को गाडी पनि हिँडिरहेछ, दुईटाको स्पिड सेम छ र एउटै दिशातिर हिँडिरहा भने यताको प्यासेन्जरले के देख्छ? रेस्टमा भएको देख्छ, किनभने अब कुनै टाइममा यो प्यासेन्जर ठ्याक्क यहाँ पुग्दाखेरि यताको प्यासेन्जर पनि यो गाडीमा ठ्याक्क त्यहीँ पुगेर आएको हुन्छ भने जहिले त साइडमा हेर्दाखेरि यसलाई देखेकै हुन्छ, यसरी देखेकै हुन्छ जहिले, किनभने सेम स्पिडले हिँडिरहन् दुइटै। भनेको मतलब उसले चाहिँ यसलाई रेस्टमै देख्ने भयो के, अब एउटै स्पिड भएको, त्यही भएर यसको रेस्पेक्टमा यसको भेलोसिटी भनेको जिरो भयो नि यसको रेस्पेक्टमा, किनभने दुइटैको स्पिड सेम छ। तर यसैको भेलोसिटी भीले हिँडिरहा भने दुइटै स्टेशनरी जो मान्छे स्टेशनरी छ यतातिर बाहिरतिर त्यसले यिनीहरूलाई के देख्छ? भी भेलोसिटीले हिँडेको देख्छ। अब यही गाडीमा बसेको प्यासेन्जरले बाहिर जो स्टेशनरी छ यसलाई भी भेलोसिटीले हिँडेको देख्छ कतातिर? यतातिर अपोजिटतिर, तर यसले आफूलाई कहिले हिँडेको देख्छ? देख्दैन नि। कोही मान्छे मोसनमा हुँदा पनि आफूलाई रेस्टमै भयो जस्तो महसुस गर्छ कि। अनि कुनै अब जस्तै त्यही प्यासेन्जरको पनि इक्जाम्पल भयो। अब त्यही भएर रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। रिलेटिभ भनेको कसको रेस्पेक्टमा लिएको हो, त्यो रिलेटिभ टर्म्स भनेको हो। रिलेटिभ सापेक्ष निरपेक्ष भन्छ नि, एब्सोल्युट र रिलेटिभ भनेको रेस्पेक्ट चाहियो, कसको रेस्पेक्टमा। एब्सोल्युट भनेको त्यसको स्पिड कन्स्ट्यान्ट, अब स्पिड अफ लाइट इज कन्स्ट्यान्ट भनेर प्रुभ भएको कुरा हो 3×10⁸। अब यही गाडी एउटा जेट प्लेन मानौँ न, जसको स्पिड चाहिँ एकदम बढी छ, एकदम स्पिडमा गइरहा भने यसले चाहिँ यहाँबाट लाइट बाल्यो भने यसरी यो भित्तामा ठोकिन्छ ठोकिन्न हुन त यसको स्पिड धेरै छ। ल मानौँ यो गाडी नै 3×10⁸ को मिटरले हिँडिरह भनेपछि यहाँदेखि लाइट यता बाल्यो भने यो यहाँ स्ट्राइक गर्छ कि गर्दैन भन्ने कुराको एन्सर चाहिँ मलाई थाहा छैन। यो चाहिँ अब कस्तो भनेदेखि रिलेटिभिटी आइन्स्टाइनले रिलेटिभिटी लेखे, अब उसले चाहिँ अब रिलेटिभिटी लेख्दाखेरि स्पिड अफ लाइट इज कन्स्टेन्ट, स्पिड अफ लाइट इज कन्स्टेन्ट को ऊ लिएर अनि त्यसपछि टाइम डिलेसन, स्पिड अफ लाइट कन्स्टेन्ट मान्ने हो भने टाइम चाहिँ डिले भएको चाहिँ ऊ भेटिन्छ के। यो चाहिँ रिलेटिभिटी, यसको लागि रिलेटिभिटी पढ्नुपर्छ। अहिले चाहिँ हामी चाहिँ जस्ट सिम्पल न्युमेरिकलहरू गर्छौँ। रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स त भयो, यो क्लास 6 में तो पढ़े हो। पढ़ना चाहिए रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स। अब चाहिँ न्युमेरिकलहरू चाहिँ गर्नुपर्छ।